Good morning, all of you. Reported speech. Some important rules are given below. केही महत्त्वपूर्ण चाहिँ रुलहरू तल दिएका छन्. डाइरेक्ट स्पीच प्रत्यक्ष कथनको लागि the reported clause is put within double inverted commas. डबल इन्भर्टेड कमालाई चाहिँ के गरिन्छ, रिपोर्टेड क्लाउजलाई त्यो वाक्यलाई चाहिँ राखिन्छ. अनि नम्बर 2 मा दिएको छ द फर्स्ट वर्ड अफ दिस स्पीच बिगिन्स विथ अ क्यापिटल लेटर. जहिले कहिले त्यो रिपोर्टेड स्पीच भित्रको वाक्यको पहिलो वर्डको त्यो चाहिँ के हुन्छ त, क्यापिटल लेटरमा लेखिन्छ पहिलो अक्षर. द फर्स्ट वर्ड अफ दिस स्पीच बिगिन्स विथ अ क्यापिटल लेटर such as A, B, C. Number 3, the reported clause is separated. Reported clause लाई चाहिँ सेपरेट गरिन्छ, अलग राखिन्छ है. The reported clause is separated by a comma from the reporting clause. The reported clause is separated by a comma from the reporting clause. रिपोर्टिङ क्लाउजबाट यसलाई चाहिँ के गरिन्छ त, सेपरेट गरेर चाहिँ राखिन्छ. यसरी यो डाइरेक्ट स्पीचबाट इन्डाइरेक्ट स्पीचमा लैजाँदाखेरि यस्तो रुल्सहरू पनि चाहिँ हामीलाई आवश्यक पर्दो रहेछ. त्यस्तै गरेर इन्डाइरेक्ट स्पीचमा फेरि त्यो त डाइरेक्टको भयो अघि, INDIRECT इन्डाइरेक्ट SPEECH इन्डाइरेक्ट स्पीचको लागि पनि यो अप्रत्यक्ष कथनको लागि पनि हामी त्यस्तै रुल्स लेख्न सक्छौँ. इन्भर्टेड कमाज आर नट युज्ड. नम्बर 1 मा INVERTED inverted COMMAS commas are NOT not. Inverted commas are not used. यिनीहरूमा चाहिँ इन्भर्टेड कमा प्रयोग गरिँदैन. कमाज इन्भर्टेड कमाज जस्तो यस्तो चाहिँ हुन्छ डाइरेक्टमा भने. इन्डाइरेक्टमा गएर इन्भर्टेड कमाज आर नट युज्ड, NOT नट USED युज्ड. इन्डाइरेक्टमा गइसकेपछि इन्भर्टेड कमालाई चाहिँ हामी डाइरेक्ट स्पीचमा हुँदाको इन्भर्टेड कमालाई इन्डाइरेक्ट स्पीचमा चाहिँ उडाइदिनुपर्छ, सब फ्याँकिदिनुपर्छ. त्यसले र द्याटले अथवा इफ वा वेदरले आवश्यकता अनुसार चाहिँ जोड्नुपर्ने हुन्छ. इन्भर्टेड कमाज आर नट युज. द युज अफ इन्भर्टेड कमाज THE द UAC युज अफ INVERTED इन्भर्टेड COMMAS द युज अफ इन्भर्टेड कमाज. इन्भर्टेड कमाजको चाहिँ प्रयोग है. द युज अफ इन्भर्टेड कमाज, इन्भर्टेड कमाको चाहिँ प्रयोगहरूलाई द युज अफ इन्भर्टेड कमाज इन डाइरेक्ट स्पीच आर omitted here. द युज अफ इन्भर्टेड कमाज, इन्भर्टेड कमाको चाहिँ युजलाई इन डाइरेक्ट स्पीच आर omitted here. इन DIRECT डाइरेक्ट SPEECH डाइरेक्ट स्पीच OMITTED omitted HERE यहाँ डाइरेक्ट स्पीचमा द युज अफ इन्भर्टेड कमाज इन डाइरेक्ट स्पीच आर omitted here. यो इन्डाइरेक्टमा गइसकेपछि त्यसलाई के गरिन्छ त, त्यागिन्छ अथवा हटाइन्छ है. अनि omitted here in the indirect speech
INTHE the INDIRECT indirect SPEECH इन्डाइरेक्ट स्पिचमा के गर्नु पर्यो त यसलाई चाहिँ हटाउनु पर्यो। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा चाहिँ बदल्दाखेरि यो इन्भर्टेड कमालाई चाहिँ के गर्नु पर्यो त हटाइहाल्नु पर्यो। द युज अफ इन्भर्टेड कमाज इन डाइरेक्ट स्पिच है, डाइरेक्ट स्पिचको इन्भर्टेड कमा आर अमिटेड हटाइन्छन् हियर कहाँ इन्डाइरेक्टमा इन द इन्डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिचमा चाहिँ गएर त्यसलाई के गरिन्छ त हटाइन्छ। त्यसरी हो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि केही रुल्सहरू पनि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि हामीले लेखेका रुल्सहरूलाई चाहिँ प्रयोग गरेर सेन्टेन्सलाई डाइरेक्टबाट इन्डाइरेक्टमा लान सकिन्छ। रिपोर्टिङ क्लाउजेज आर जनरली है इन्ट्रोड्युस REPORTING रिपोर्टिङ CLAUSES क्लाउजेज आर GENERALLY reporting clauses are generally introduced by the conjunction generally INTRODUCED introduced by the CONJUNCTION conjunction संयोजकद्वारा चाहिँ यिनीहरूलाई के गरिन्छ त इन्ट्रोड्युस गरिन्छ, परिचय गरिन्छ। कन्जक्सन लाइक द्याट है, टु इफ LIKE लाइक THAT द्याट, अनि त्यसपछि गएर TO2 इम्पेरेटिभ आज्ञार्थक वाक्यमा टु पनि जान्छ। IF इफ यस नो क्वेसन मा चाहिँ इफ वा WHETHER इफ बा वेदरले चाहिँ जोड्न सकिने। अनि त्यस यस नो क्वेसनमा WH छ भनेदेखि त्यसलाई WH क्वेसनले नै जोड्न सकिने है। एन्ड सो अन एज टु द टाइप अफ रिपोर्टिङ क्लाउजेज एन्ड सो अन SOON सो अन एज TO2 द TYPE type of as to the type of reporting CLAUSES clauses type of REPORTING reporting CLAUSES clauses यसरी चाहिँ रिपोर्टिङ क्लाउजेज आर जनरली इन्ट्रोड्युसिङ रिपोर्टिङ क्लाउजेजहरूलाई सामान्यतया यसरी परिचय गरिन्छ बाई द कन्जक्सन द्याटबाट लाइक द्याट टु इफ वेदर एन्ड सो अन। अब WH छ भनेदेखि WH क्वेसनलाई इन्डाइरेक्टमा लाँदा WHले नै जोड्ने। एज टु द टाइप अफ रिपोर्टिङ क्लास वाक्यको चाहिँ किसिम अनुसार यसरी चाहिँ गर्न सकिन्छ। त्यस्तै गरेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा है यो कमालाई पनि के गर्नुपर्छ त हटाएर दुईवटा क्लाउजलाई एउटै कन्जक्सनले जोडेर वाक्य चाहिँ एउटै बनाउनु पर्ने हुन्छ। अनि त्यसैले द कमा THE अब यसलाई पनि लेख्नु पर्दैन THE द COMMA comma the COMMA comma the comma used for separating the two clauses USED used for SEPARATING separating the TWO2 CLAUSES clauses separating the two clauses is removed यसलाई पनि के गर्नुपर्छ त हटाइदिनुपर्छ।
IS एज REMOVED रिमुभ भनेको चाहिँ हटाउनु हटाइन्छ द कमा अब डाइरेक्ट स्पिचमा त चाहिँ कमा हुन्छ इन्डाइरेक्टमा लैजाँदाखेरि द कमा युज्ड फर सेपरेटिङ द टु क्लाउजेस दुई वाक्यहरूलाई छुट्याउनको लागि प्रयोग गरिएको कमा इज रिमुभड यो चाहिँ टु क्लाउजेस प्लुरल जस्तो भए तापनि द कमा यसले चाहिँ सिङ्गुलर यसले तान्यो त्यसो भएको हुनाले इज REMOVED रिमुभड यसलाई चाहिँ डाइरेक्ट सिधै हटाइदिनुपर्छ द कमा युज्ड फर सेपरेटिङ द टु क्लाउजेस दुईटा क्लाउजलाई अलग बनाउनको लागि प्रयोग गरिएको कमा इज रिमुभड हटाइन्छ अब डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि यो चाहिँ कमा इन्भर्टेड कमा हटाइन्छ भनेर त पहिला पनि हामीले भनिसकेका छौँ पहिलेको भिडियोमा र यसरी यी रुल्सहरू प्रयोग गरेर डाइरेक्टबाट चाहिँ इन्डाइरेक्टमा लैजान सकिन्छ अब त्यसपछि गएर क्वेसन मार्क अफ एक्सक्लामेसन QUESTION क्वेसन है नम्बर 5 मा क्वेसन MARK मार्क क्वेसन मार्कको चाहिँ एउटा चिन्ह जस्तै यो प्रश्नवाचक चिन्ह के हो भने त क्वेसन मार्क भयो मार्क अफ एक्सक्लामेसन अनि त्यसपछि कमा यहाँ राखौँ MARK मार्क अफ EXCLAMATION एक्सक्लामेसन भन्ने बित्तिकै यो चाहिँ विस्मयादिबोधक यस्तो विस्मयसूचक हुन्छ मार्क अफ एक्सक्लामेसन इज अल्सो रिमुभड यसलाई पनि के गरिन्छ त हटाइन्छ है मार्क अफ एक्सक्लामेसन इज ALSO अल्सो है REMOVED रिमुभड यी सबलाई चाहिँ के गरिन्छ त हटाइन्छ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि क्वेसन मार्क यो चाहिँ प्रश्नवाचक चिन्ह छ भने त्यसलाई पनि हटाइदिने मार्क अफ EXCLAMATION एक्सक्लामेसन चिन्ह विस्मयादिबोधक छ भने पनि त्यसलाई चाहिँ के गर्ने हटाइदिने अनि त्यसपछि यो इन्डाइरेक्ट स्पिचमा यस्तो बनाउने अब यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि केही रुल्सहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ र त्यसपछि गएर अनि बल्ल डाइरेक्टबाट इन्डाइरेक्टमा लान सकिन्छ अब त्यस्तै गरेर नम्बर 6 मा दिएको छ द टेन्स अफ द रिपोर्टिङ क्लाउज THE द TENSE टेन्स of THE द REPORTING रिपोर्टिङ CLAUSE द टेन्स अफ द रिपोर्टिङ क्लाउज रिपोर्टिङ क्लाउजको चाहिँ टेन्सलाई भनेको द टेन्स अफ द रिपोर्टिङ क्लाउज won't be changed will not be changed means WONT won't be CHANGED changed है द टेन्स अफ द रिपोर्टिङ क्लाउज won't be changed रिपोर्टिङ भबको टेन्सलाई चेन्ज परिवर्तन गरिने छैन है वोन्ट बी चेन्ज रिपोर्टिङ भबलाई जस्ताको तस्तै रहन दिनु पर्यो टेन्समा चाहिँ परिवर्तन गर्नु भएन द टेन्स अफ द रिपोर्टिङ क्लाउज वोन्ट बी चेन्ज्ड भनेर चाहिँ यसरी हामीलाई यी रुल्सहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ अनि त्यसपछि गएर इन्ट्रोगेटिभ इम्पेरेटिभ INTERROGATIVE इन्ट्रोगेटिभ प्रश्नवाचक अनि त्यसपछि गएर IMPERATIVE इम्पेरेटिभ सेन्टेन्स जसलाई चाहिँ हामी आज्ञार्थक वाक्य पनि भन्छौँ प्रश्नवाचक र आज्ञार्थक वाक्य है इन्ट्रोगेटिभ एन्ड इम्पेरेटिभ एन्ड एक्सक्लामेटरी सेन्टेन्सेस AND EXCLAMATORY exclamatory sentences SENTENCES sentences
एक्सक्लेमेटरी विस्मय सूचक है। एक्सक्लेमेटरी सेन्टेन्सेस are turned into general statements. TURNED turned फर्काइन्छ ल्याइन्छ are turned into general statement. INTO into GENERAL general. STATEMENTS स्टेटमेन्ट्स यिनीहरूलाई चाहिँ जनरल स्टेटमेन्ट्समा है सामान्य भनाइमा चाहिँ लगिन्छ। अब यो इम्पेरेटिभ सेन्टेन्स आज्ञार्थक वाक्य अनि त्यसपछि गएर इन्ट्रोगेटिभ प्रश्नवाचक अनि एक्सक्लेमेटरी सेन्टेन्सेस यिनीहरूको प्रश्नवाचक एवं यो विस्मयादि बोधक हटाउने भएपछि त यसलाई के गर्नु पर्यो त सामान्य चाहिँ जनरल स्टेटमेन्टमा लैजानु पर्यो। अनि त्यसैले नम्बर 7 मा भनेको छ इन्ट्रोगेटिभ प्रश्नवाचक इम्पेरेटिभ आज्ञार्थक एन्ड एक्सक्लेमेटरी सेन्टेन्सेस आर टर्न्ड यी वाक्यहरूलाई चाहिँ फर्काइन्छ इन्टु जनरल स्टेटमेन्ट्स। यी सबै खाले वाक्यलाई जनरल स्टेटमेन्ट्समा लगिन्छ र अनि यसरी यी रुल्सहरूलाई प्रयोग गरेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा वाक्यलाई बदल्न सकिन्छ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा यसभन्दा अघि पनि हामी भिडियोमा नेपालीमा पनि यो रुल्सहरू लेखेका छौँ र अहिले इङ्ग्लिसमा पनि त्यही रुल्सलाई लेखेका छौँ र यी नियमहरूबाट यसलाई प्रयोग गरेर नै हामी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिच बनाउन सक्छौँ। फर्स्ट पर्सन इन रिपोर्टेड क्लाउज FIRST फर्स्ट PERSON पर्सन इन REPORTED रिपोर्टेड CLAUSE फर्स्ट पर्सन इन रिपोर्टेड क्लाउज। रिपोर्टेड क्लाउजको चाहिँ फर्स्ट पर्सन चेन्जेज एकोर्डिङ टु द CHANGES चेन्जेज है परिवर्तन हुन्छ एकोर्डिङ टु रिपोर्टर अफ द ACCORDING एकोर्डिङ टु REPORTER रिपोर्टर of the reporter का आंसर reporter of the changes according to the reporter of the reporting class REPORTING reporting CLAUSE clause means वाक्य फर्स्ट पर्सन इन रिपोर्टेड क्लास को पहिलो चाहिँ फर्स्ट पर्सन पहिलो व्यक्ति आइवी है फर्स्ट पर्सन चेन्जेज परिवर्तन हुन्छ एकोर्डिङ टु का अनुसार रिपोर्टर का अनुसार वक्ता का अनुसार अफ द रिपोर्टिङ क्लाउजमा चाहिँ फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट पहिलो चाहिँ व्यक्ति यो फर्स्ट पर्सनलाई यो सब्जेक्ट अनुसार डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि लैजान सकिन्छ रिपोर्टिङ क्लाउजका अनुसार। अब त्यस्तै गरेर हामी इक्जाम्पलमा दिन सक्छौँ। यो रुलसित मिल्ने किसिमको बनाउँदा है अब राम सेड टु मी आई एम इल RAM एक्जाम्पलमा RAM राम SAID said to ME me राम said to me अघिको नियम त हामीले पालन गर्नु पर्यो कमा अनि इन्भर्टेड कमा सुरु गरेर ट्याक्क क्लाउजलाई राख्नु पर्यो। राम said to me I am ILL इल रामले भन्छ म चाहिँ के छु त बिरामी छु गरे यो चाहिँ के हो त DS डाइरेक्ट स्पिचमा छ। अब त्यसैलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नु पर्यो त राम टोल्ड मी दैट ही वाज इल भन्ने बनाउनु पर्यो। RAM राम
TOLD told, me THAT that, he WAS was ILL भन्ने बनाउनु पर्यो। यो चाहिँ के हो त आइएस इन्डाइरेक्ट स्पिच हो। डाइरेक्ट स्पिचमा रामले भन्यो है, राम सेड टु मी, रामले मलाई भन्यो आई एम इल, म बिरामी छु। अनि इन्डाइरेक्ट स्पिचमा लैजाँदा सामान्यतया सेड टुलाई टोल्ड गर्ने नियम छ। राम टोल्ड मी, रामले चाहिँ मलाई भन्यो द्याट के हो भने त ही वाज इल, यो चाहिँ रामकै भनाइयो आई एम इल। रामले आफूलाई भन्दा आई एम इल, म बिरामी छु भन्यो यो सिम्पल प्रेजेन्टमा। त्यो कुरा अर्को वक्ताले, अर्को भन्ने व्यक्तिले अर्को ठाउँमा लगेर भन्दाखेरि त के हुन्छ त राम टोल्ड मी द्याट, रामले आफूलाई आई भन्छ सिम्पल प्रेजेन्टमा बोल्छ, अनि अर्को व्यक्तिले रिपोर्टिङ गर्दा रामलाई चाहिँ के भन्नु पर्यो, ही भन्नु पर्यो। राम टोल्ड मी द्याट ही वाज इल, एमलाई चाहिँ सिम्पल प्रेजेन्टलाई वाज गर्यो, एम वाज बिन, इज वाज बिन, आर वेयर बिन, यसरी चाहिँ यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदलिन्छ। अनि यो सिम्पल प्रेजेन्टलाई किन सिम्पल पास्टमा लग्यो त, रामले कुरा गर्दाखेरि वर्तमानमा सिम्पल प्रेजेन्टमा कुरा गर्यो, त्यो कुरालाई अर्को व्यक्तिले अर्को ठाउँमा भन्दाखेरि टेन्समा परिवर्तन भयो। अब अलि चाहिँ सिम्पल पास्टमा लानु पर्यो त्यसलाई, किन केही बेर भयो नि भनेको बोलेको, त्यसैले यो ग्रामरको नियमअनुसार सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लगिन्छ। अनि यसलाई के गर्ने त, राम टोल्ड मी द्याट ही वाज इल, इन्डाइरेक्ट स्पिचमा यस्तो भयो। अब त्यस्तै गरेर अर्को इक्जाम्पल, शी सेड, अब इक्जाम्पलमा SHE शी, SAID she said, I have, KNOWN none, she said I have none, RIVA रिभा, यो चाहिँ के हो त डाइरेक्ट स्पिच हो। यो डाइरेक्ट स्पिच हो, रिपोर्टेड स्पिच भित्रको भनाइ प्रेजेन्ट पर्फेक्टमा छ। सब्जेक्ट प्लस हाइजर प्लस V3 आइसकेपछि प्रेजेन्ट पर्फेक्ट हो। अनि यसलाई इन्डाइरेक्ट स्पिचमा लाँदा शी सेड द्याट शी ह्याड नन भन्ने बनाउनु पर्यो, SHE सी, अनि त्यसपछि गएर SAID शी सेड, THAT द्याट, SHE सी, HAD had, KNOWN none, RIVA रिभा, यो चाहिँ के हो त, यो उपल्लो वाक्य चाहिँ के हो, DIRECT डाइरेक्ट, NARRATION डाइरेक्ट नरेसन अथवा डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिच भनिन्छ। डाइरेक्ट नरेसन मिन्स प्रत्यक्ष कथन। अनि यो तल्लो वाक्य के हो त, INDIRECT इन्डाइरेक्ट, NARRATION इन्डाइरेक्ट नरेसन पनि यसलाई भनिन्छ। अब पहिलो वाक्यमा शी सेड आई हेभ नन रिभा भनेर यो इन्भर्टेड कमाभित्र राखिएको भनाइ प्रेजेन्ट पर्फेक्टमा जुन छ सीकै भनाइ हो, एउटी केटीको आई हेभ नन रिभा। अब त्यसलाई रिपोर्टेड स्पिचमा शी सेड द्याट, सामान्यतया द्याटले जोड्न पाइन्छ। अनि आफूलाई सी, एउटी केटीले आई भनेको छ भने अर्को व्यक्तिले अर्को ठाउँमा गएर त्यही कुरा भन्दाखेरि शी सेड द्याट शी ह्याड नन रिभा भनेर यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लगिन्छ। अनि हामीले अघि भिडियोमा चाहिँ नियम पनि बनाइसकेका छौँ, प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्टमा चाहिँ बदल्ने नियम छ। यो प्रेजेन्ट पर्फेक्टमा चाहिँ कुराकानी भयो, कुरा गर्दाखेरि त्यही कुरालाई अर्को ठाउँमा लगाएर भन्दाखेरि पास्ट हुन्छ, भूत हुन्छ, बितिसक्छ केही समय। त्यसैले शी सेड द्याट शी ह्याड नन रिभा भने यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा हामीले बदल्न सक्छौँ। शी सेड द्याट शी ह्याड नन RIVA रिभा। अनि त्यसपछि अब डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्नको लागि हामीले केही रुल्सहरू पनि पहिल्यै थाहा पाइराख्नुपर्ने हुन्छ। त्यही भएर अगाडि हामी रुल्स पनि
गरेका छौँ। अनि यु सेड टु मी आई वाज वाचिङ द फुटबल टुर्नामेन्ट है। इक्जाम्पलमा यु सेड टु मी, यु SAID सेड टु ME me, you said to me I was watching the IWAS was WATCHING, I was watching the FOOTBALL football TOURNAMENT फुटबल टुर्नामेन्ट भनेको चाहिँ यो के हो त फुटबलको यो खेल प्रतियोगिता हो। फुटबल टुर्नामेन्ट फुटबल खेलको एउटा चाहिँ प्रतियोगिता हो। अनि अब यु सेड यु टोल्ड मी द्याट भनेर सुरु गर्नु पर्यो। यो चाहिँ के हो फुटबल टुर्नामेन्ट भनेको फुटबल खेलको प्रतियोगिता हो। अब यसलाई चाहिँ हामी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा चाहिँ बदल्दाखेरि अब यु सेड टु मी आई वाज वाचिङ द फुटबल टुर्नामेन्ट, फुटबल टुर्नामेन्ट भनेको फुटबल खेलको प्रतियोगिता यसरी चाहिँ छ। अब यसलाई डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि अब त्यही ग्रामर रुल्स ग्रामर नियमअनुसार हामी बदल्न सक्छौँ। अब इन्डाइरेक्टमा लाँदा YOUTOLD टोल्ड मी THAT द्याट है। सेड टुलाई टोल्ड गर्नु पर्यो। यु टोल्ड मी द्याट यु ह्याड बिन वाचिङ YOUHAD BEEN बिन WATCHING you had been watching the football tournament THE the FOOTBALL football TOURNAMENT football tournament। यो चाहिँ के हो IS इन्डाइरेक्ट स्पिच हो है। You said that you told me that you had been watching the football tournament। यो पास्ट कन्टिन्युअस टेन्सलाई डाइरेक्टबाट इन्डाइरेक्टमा लैजाँदाखेरि पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा चाहिँ बदल्नु पर्ने नियम छ। त्यसै अनुसार गर्यो। अनि आवश्यकता अनुसार फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट, सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट, थर्ड पर्सन नो चेन्ज भनेर हामीले यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा यी नियमहरूलाई पालना गरिरहेका छौँ है। अब यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदा हामीले यो टेन्स वाइज अनि त्यसपछि गएर फर्स्ट पर्सनलाई के गर्ने, सेकेन्ड पर्सनलाई के गर्ने, थर्ड पर्सनलाई के गर्ने, यस्तो बनाइरहेका छौँ। अब यसरी यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजानको लागि समय अर्थात् टेन्समा परिवर्तन गर्नुपर्ने, प्रनाउन चेन्ज गर्नुपर्ने, एडभर्ब छ भने ग्रामरमा दिएकै रुल्स अनुसार कुन शब्दलाई के गर्ने त्यो पनि चाहिँ परिवर्तन गर्नुपर्ने। अब सेकेन्ड पर्सन चेन्जिज according to object SECON second PERSON second person CHANGES changes है ACCORDING according to भनेको का अनुसार OBJECT है। सेकेन्ड पर्सन चेन्जिज एकोर्डिङ टु अब्जेक्ट अफ द रिपोर्टिङ क्लास, अब्जेक्ट OF of THE the object of the REPORTING रिपोर्टिङ CLAUSE रिपोर्टिङ क्लास का अनुसार यो सेकेन्ड पर्सन चेन्जिज एकोर्डिङ टु द अब्जेक्ट अफ रिपोर्टिङ क्लास। रिपोर्टिङ क्लासको चाहिँ अब्जेक्ट अनुसार यो चाहिँ सेकेन्ड पर्सनलाई चेन्ज गर्नुपर्ने हुन्छ। राजेश सेड टु मी इक्जाम्पलमा
JESH राजेश SAID सेड टु ME मी राजेशले चाहिँ मलाई भने राजेश सेड टु मी आई सेन्ट यु अ गिफ्ट यस्टरडे ISENT I sent YOUGIFT gift YESTERDAY yesterday यसरी यो चाहिँ डाइरेक्ट स्पिच DS है मा छ। अब यसलाई इन्डाइरेक्टमा बदल्दाखेरि के गर्नु पर्यो त त्यही अनुसार चाहिँ हामी राजेश टोल्ड मी दैट ही हैड सेन्ट भन्ने बनाउनु पर्यो RAJESH राजेश TOLD told me THAT that he had है यो सिम्पल पास्ट छ केमा छ राजेश टोल्ड मी आई सेन्ट यु अ गिफ्ट यस्टरडे आई सेन्ट यु त सब्जेक्ट प्लस V2 प्लस अब्जेक्टमा छ त्यसैले यो सिम्पल पास्टमा छ। सिम्पल पास्टलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि राजेश टोल्ड मी दैट ही हैड त गर्नै पर्यो अनि राजेश टोल्ड मी दैट ही हैड सेन्ट मी अ गिफ्ट ही हैड SENT सेन्ट ME me a GIFT gift he had sent me a gift उसले मलाई चाहिँ एउटा गिफ्ट भनेको उपहार प्रेजेन्ट कोसेली पठाएको थियो द डे बिफोर THE द यस्टरडेलाई द DAY डे BEFORE द डे बिफोरमा चाहिँ यस्टरडेलाई लैजानु पर्यो IS इन्डाइरेक्ट स्पिच। अब सेकेन्ड पर्सन चेन्जेस एकोर्डिङ टु अब्जेक्ट अफ द रिपोर्टिङ क्लाउज भनेको छ। रिपोर्टिङ क्लाउजको अब्जेक्ट अनुसार सेकेन्ड पर्सन युलाई चाहिँ बदल्नु पर्ने राजेश सेड टु मी आई सेन्ट यु अ गिफ्ट यस्टरडेलाई चाहिँ हामी डाइरेक्टबाट इन्डाइरेक्टमा लैजाँदाखेरि राजेश टोल्ड मी दैट यो दैट ग्रामरकै नियमअनुसार जोड्नु पर्यो सेड टुलाई टोल गर्नु पर्यो राजेश टोल्ड मी दैट अनि त्यसपछि राजेशले आफूलाई आई भन्छ अनि हामीले चाहिँ अर्को व्यक्तिले अर्को ठाउँमा भन्दा ही हैड सेन्ट सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा लानु पर्यो ही हैड सेन्ट मी अ गिफ्ट द डे बिफोर है। अब यो यतापट्टि मी भएको हुनाले यो कसको लागि आएको त यो यु एउटा राजेशले चाहिँ आफूलाई आई प्रयोग गरेको छ अनि अर्को व्यक्तिको लागि यु प्रयोग गरेको छ। यहाँ चाहिँ अब्जेक्टमा मी छ भने यतापट्टि हो युलाई पनि के गरियो त मीमा चाहिँ मेरै लागि आएको प्रयोग गरेर चाहिँ राजेशले यु यसरी चाहिँ डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लान सकिन्छ। राजेश टोल्ड मी दैट ही हैड सेन्ट मी अ गिफ्ट द डे बिफोर भनेर डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लान सकिन्छ। फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट अब्जेक्ट अनुसार सेकेन्ड पर्सन युलाई है डाइरेक्ट स्पिचको यो रिपोर्टिङ क्लासमा के छ त्यही अनुसार चाहिँ त्यो वाक्यको अनुसार अब्जेक्ट अनुसार हामीले बदल्नु पर्ने हुन्छ। अब त्यस्तै गरेर चाहिँ अब राजेश सेड टु मी यु वर नट अ गुड स्विमर है इक्जाम्पलमा RAJESH राजेश SAID सेड टु ME मी राजेश सेड टु मी राजेशले चाहिँ मलाई भन्यो के भने यु वर नट अ गुड स्विमर YOUWERE WERE WERE NOT NOT
GOOD good SWIMMER swimmer पौडेबाज स्विम भनेको पौडनु स्विमर भनेको पौडनेवाला राजेश said to me you were not a good swimmer है तपाईँ चाहिँ राम्रो स्विमर हुनुहुन्थेन भनेर चाहिँ यसरी चाहिँ राजेशले भने you are not a good swimmer as you are अहिले चाहिँ वर्तमानमा सिकिसके जस्तो छ as YOUARR है यो चाहिँ के भयो त DS डाइरेक्ट स्पिच भयो डाइरेक्ट स्पिचमा वक्ताले भनेकै कुरा जस्ताको तस्तै इन्भर्टेड कमा उद्धरण चिन्हभित्र राखिन्छ अब त्यसलाई डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि राजेश टोल्ड मी द्याट त गरिहाल्नु पर्यो है अब राजेश टोल्ड मी द्याट आई ह्याड बिन अ गुड स्विमर भन्ने बनाउनु पर्यो RAJESH राजेश TOLD told me Rajesh told me THAT that IHAD had BEEN I had been a GOOD good SWIMMER I had been a good swimmer as I was यो चाहिँ के भयो त IS इन्डाइरेक्ट स्पिच भयो डाइरेक्ट स्पिचमा चाहिँ त्यो डाइरेक्ट स्पिचमा है राजेश सेड टु मी यु वर नट अ गुड स्विमर एज यु आर डाइरेक्ट स्पिचमा छ सेकेन्ड पर्सन एकर्डिङ टु अब्जेक्ट हामी रुल्समा लेखेका छौँ राजेश टोल्ड मी द्याट है राजेश टोल्ड मी द्याट अब युको ठाउँमा के गर्नु पऱ्यो त द्याटले जोडियो आई ह्याड बिन अ गुड स्विमर एज आई वाज उसले चाहिँ एज युआरलाई यो चाहिँ सब्जेक्ट प्लस V1 छ सिम्पल पास्टमा लग्यो आई वाज अनि यो युलाई दुइटै आईमा चाहिँ परिणत गर्यो राजेशले यु प्रयोग गरेको कसको निमित्त त यो मी मलाई मेरै निमित्त हो यसरी चाहिँ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा सेकेन्ड पर्सन चेन्जेस एकर्डिङ टु अब्जेक्ट कुन अब्जेक्ट त रिपोर्टिङ भएको चाहिँ अब्जेक्ट अनुसार बदलिन्छ राजेश टोल्ड मी द्याट आई ह्याड बिन अ गुड स्विमर भनेर यसरी डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा लान सकिन्छ आर वेयर बिन इज वाज बिन एम वाज बिन यो वेयर V2 हो सिम्पल पास्टलाई पास्ट पर्फेक्टमा लैजाँदाखेरि आई ह्याड बिन हुन्छ सब्जेक्ट प्लस ह्याड प्लस V3 भयो यसरी हुन्छ अब यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा चाहिँ हामीले सेकेन्ड पर्सनलाई कसरी बदलिन सकिन्छ भन्ने कुरा मात्रै हेरौँ फर्स्ट पर्सन कसरी सेकेन्ड पर्सन कसरी अनि थर्ड पर्सन तेस्रो व्यक्ति कसरी डाइरेक्टबाट इन्डाइरेक्टमा जाँदाखेरि बदलिन्छ त्यो कुरालाई चाहिँ हामी सहजै मनन गर्न सक्छौँ अब त्यसपछि गएर थर्ड पर्सन रिमेन्स नो चेन्ज THIRD थर्ड PERSON थर्ड पर्सन RENAINS रिमेन्स नो चेन्ज CHANGE थर्ड पर्सन रिमेन्स नो चेन्ज तेस्रो व्यक्ति अर्थात् थर्ड पर्सन रिमेन्स नो चेन्ज परिवर्तन नभइकन रहन्छ रिमेन भनेको रहनु थर्ड पर्सन रिमेन्स नो चेन्ज फर्स्ट पर्सन र सेकेन्ड पर्सनको बिचमै फर्स्ट पर्सन र सेकेन्ड पर्सनको बिचमै थर्ड पर्सन कुनै व्यक्ति अथवा हि सी इट देकै बारेमा कुराकानी गरिन्छ त्यसैले यो थर्ड पर्सनको चेन्ज हुँदैन थर्ड पर्सनलाई चेन्ज गर्नुपर्ने आवश्यकता छैन आरोहण सेड दे आर वेल इक्जाम्पल AROHON आरोहण SAID सेड आरोहण सेड है आरोहणले भन्यो दे आर WELL वेल
THEY दे ARER WELL वेल यो चाहिँ के हो त DS डाइरेक्ट स्पिच हो है। आरोहण सेड आरोहणले भन्यो दे आर वेल तिनीहरू चाहिँ के छन् त एकदम राम्रो छन् ठिक सन्चो छन्। अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि हामीले अब बदल्नु पर्यो। आरोहण सेड द्याट दे वेयर वेल भन्ने बनाउनु पर्यो। अब ARAHON आरोहण SAID सेड THET द्याट अनि THEY दे WERE WELL वेल यो चाहिँ के हो त आइएस इन्डाइरेक्ट स्पिच हो। डाइरेक्टमा चाहिँ दे आर वेल तिनीहरू चाहिँ सन्चो छन् भन्नेलाई राम्रो छन् भन्नेलाई इन्डाइरेक्टमा लैजाँदाखेरि सामान्यतया आरोहण सेड द्याट द्याटले जोडियो अनि दे वेयर वेल टेन्समा परिवर्तन गरियो। सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा लगियो तर यो प्रोनाउन दे थर्ड पर्सनलाई चेन्ज गरिएन जस्ताको तस्तै राखियो। माथि पनि दे छ डाइरेक्ट स्पिचमा तल पनि चाहिँ इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथनमा दे नै छ। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि थर्ड पर्सनलाई चेन्ज गर्नुपर्ने आवश्यकता छैन है। आरोहण सेड द्याट दे वेयर WELL वेल। त्यस्तै गरेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाने क्रममा मिना सेड टु हर सिस्टर इक्जाम्पलमा MINA मिना SAID सेड टु HER SISTER मिना सेड टु हर सिस्टर है। मिनाले चाहिँ आफ्नो बहिनीलाई मिना सेड टु हर सिस्टर मिनाले आफ्नो बहिनीलाई भनिन् बद्री इज ए गुड बोय फर प्रपोजल BADRI बद्री इज अ GOOD गुड BOY boy FOR for PROPOSAL प्रपोजल भनेर यसरी DS डाइरेक्ट स्पिचमा हामीले यो चाहिँ वाक्य लेख्यौँ उदाहरण स्वरूप। अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि के गर्ने त मिना सेड टु हर सिस्टर मिनाले आफ्नो बहिनीलाई भन्यो बद्री इज ए गुड बोय फर अ प्रपोजल प्रस्तावको निमित्त चाहिँ के छ त बद्री एकदम असल केटा छ भन्ने भयो। अब यसलाई इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि मिना टोल्ड हर सिस्टर द्याट बद्री वाज ए गुड बोय भन्ने बनाउनु पर्यो। मिना टोल्ड हर सिस्टर द्याट MINA मिना सेड टुलाई टोल्ड गर्नु पर्यो TOLD टोल्ड HER SISTER मिना टोल्ड हर सिस्टर THAT टोल्ड हर सिस्टर द्याट बद्री थर्ड पर्सन नो चेन्ज BADRI बद्री BADRI बद्रीको बद्री नै छ BADRI बद्रीको बद्री नै छ चेन्ज भएन। मिना टोल्ड हर सिस्टर द्याट बद्री है अनि इजलाई वाज गर्नु पर्यो बद्री WAS वाज अ GOOD गुड BOY बोय है बद्री वाज ए गुड बोय फर ए प्रपोजल FOR PROPOSAL प्रपोजल यो चाहिँ के हो त आइएस इन्डाइरेक्ट स्पिच हो। मिना सेड टु हर सिस्टर बद्री इज ए गुड बोय फर ए प्रपोजललाई इन्डाइरेक्टमा लैजाँदाखेरि उपल्लो चाहिँ डाइरेक्ट स्पिच भयो। इन्डाइरेक्टमा मिना टोल्ड हर सिस्टर द्याट बद्री वाज ए गुड बोय फर अ प्रपोजल भनेर यसरी चाहिँ इन्डाइरेक्टमा लैजान सकिन्छ।
Meena told her sister that Badri was a good boy for the proposal भनेर इन्डाइरेक्ट स्पिचमा लान सकिन्छ. Badri was a good boy for a proposal भनेर इन्डाइरेक्ट स्पिचमा लैजान सकिन्छ. अब यसलाई बद्री इज फर द प्रपोजल ए भन्दा टिएचई द राख्यो भने राम्रो हुन्छ. फर द टिएचई द प्रपोजल है. अब यसरी हो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा हामीले लगिसक्यौँ र देखाउन खोजेको यो इक्जाम्पलले के हो भने थर्ड पर्सन नो चेन्ज. थर्ड पर्सनकै बारेमा फर्स्ट पर्सन र सेकेन्ड पर्सनको बिचमा कुराकानी भएको हुनाले यो थर्ड पर्सन चाहिँ चेन्ज हुँदैन. फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट, सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट र थर्ड पर्सन नो चेन्ज भनेर यसले देखाउन खोजेको हो. अब त्यसपछि मन्जु सेड टु मी कविता हेज बिकम सिक भन्ने बनाउनु पर्यो. मन्जु सेड टु मी MANJU मन्जु SAID सेड टु ME मी मन्जु सेड टु मी KABITA कविता HAS has BECOME कविता has become SICK सिक. अब यसलाई चाहिँ हामी यो के हो डाइरेक्ट स्पिच भयो. DIRECT डाइरेक्ट मात्रै भने पनि पुग्छ. यो डाइरेक्ट नरेसन भयो, प्रत्यक्ष कथन अथवा डाइरेक्ट स्पिच प्रत्यक्ष कथन भयो. मन्जु सेड टु मी कविता हेज बिकम सिक. अब अलिक बढीलाई राख्यो भने फर अ विक पनि राख्न सकिन्छ. सिक FOR फर अ WEEK विक. यो DS भयो डाइरेक्ट स्पिच. DS डाइरेक्ट स्पिचमा यस्तो भयो है. अब मन्जु सेड टु मी कविता हेज बिकम सिक फर अ विक. हेज बिकम चाहिँ प्रेजेन्ट पर्फेक्टमा छ, त्यसलाई पास्ट पर्फेक्टमा लानु पर्यो. अनि त्यसपछि सेड टुलाई टोल गर्नु पर्यो. मन्जु टोल्ड मी द्याट. मन्जु टोल्ड मी द्याट MANJU मन्जु TOLD टोल्ड मी THAT मन्जु टोल्ड मी द्याट है. अनि त्यसपछि KABITA कविता. अनि त्यसपछि हेज बिकमलाई ह्याड बिकम गर्नु पर्यो. HAD ह्याड BECOME कविता ह्याड बिकम. कविता ह्याड बिकम सिक फर अ विक. कविता ह्याड बिकम SICK सिक फर अ विक. SICK सिक बिरामी FOR फर अ WEEK विक. यो चाहिँ के हो त IAS इन्डाइरेक्ट स्पिच हो. डाइरेक्ट स्पिचमा के दिएको छ भने मन्जु सेड टु मी है कविता हेज बिकम सिक फर अ विक छ. अब इन्डाइरेक्ट स्पिचमा यसलाई लैजाँदाखेरि सेड टुलाई टोल गर्नु पर्यो. सेड टुलाई ग्रामरकै नियमअनुसार मन्जु टोल्ड मी द्याट KABITA कविता हेज बिकम सिक. सब्जेक्ट प्लस हेज प्लस V3 प्लस अब्जेक्ट प्रेजेन्ट पर्फेक्ट छ. अनि यसलाई पास्ट पर्फेक्टमा लानु पर्यो ग्रामरकै नियमअनुसार. त्यसैले कविता हेड बिकम सिक फर अ विक. यसरी प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्टमा किन लानु परेको त? अब सुरुमा चाहिँ बोल्ने भन्ने व्यक्तिले प्रेजेन्ट पर्फेक्टमा बोल्यो है. अर्को व्यक्तिले अर्को स्पिकरले अर्को ठाउँमा गएर मन्जुले यसो भन्नुभयो भनेर कुरा लाउँदा अथवा कुरा गर्दाखेरि त त्यो त पास्ट भइहाल्छ. त्यसैले प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्टमा बदल्नु परेको. मन्जु टोल्ड मी द्याट कविता ह्याड बिकम सिक फर अ विक भनेर यसरी चाहिँ एक्टिभ भन्न आयो. यो डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ. Okay, thank you very much. I would stop my class today and see you again.